दर्शकवृन्द नमस्कार। कार्यक्रम दृष्टिकोणमा यहाँलाई हार्दिक स्वागत छ। म हरिरमा विविध विषयमा कुराकानी गर्ने कार्यक्रम दृष्टिकोणमा आज हामी विद्यालय शिक्षाको विषयलाई लिएर कुराकानी गर्न गइरहेका छौँ। विद्यालय शिक्षा एससीको रिजल्ट र त्यसपछिको भर्ना अभियानका विषयमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ कामरा इन्टरनेसनल कलेजका क्याम्पस प्रमुख महेश श्रेष्ठ। आज हामीसँग हुनुहुन्छ, तपाईँलाई स्वागत छ। नमस्कार। अहिले पछिल्लो समय तपाईँहरू भर्ना अभियानको एकदम तयारीमा जुटिरहनु भएको छ, एससीको रिजल्टको पर्खाइमा हुनुहुन्छ। तपाईँहरू आफैले उत्पादन गरेका विद्यार्थी टिकाउने र अन्य स्कुलको विद्यार्थीहरूलाई फरक भाषामा भन्यो भने चोर्ने अभियानमा तपाईँहरू त्यो तयारीका साथ हुनुहुन्छ, के छ तपाईँहरूको तयारी यसमा? स्वाभाविक हो, अब एससीको रिजल्ट सम्भवतः यो महिनाको अन्तिमतिर आउँछ भन्ने समाचारहरू हामीले देखिरहेका छौँ। र अब हामीले एघार कक्षा एघार बाह्र सञ्चालन गर्दै गर्दा एससी पछिका विद्यार्थीलाई जति सकेको बढी भर्ना गर्न हामी लागि पर्ने त्यस प्रकारको मेहनत गर्ने स्वाभाविक हो र गरिरहेका छौँ। र सरकारको नीतिअनुसार पनि सकभर जुन स्कुलमा दस कक्षा पढ्दछन् विद्यार्थीहरू, एघार बाह्र हुन त नियमले नेपालको अहिलेको माध्यमिक शिक्षा परिषदअनुसार एघार बाह्रसम्म स्कुल नै हो, नौ दस एघार बाह्र कन्टिन्यू जानुपर्ने। तर विद्यार्थीको एउटा प्र्याक्टिकल्ली विद्यार्थीहरूले एघार बाह्र एससी पछि चाहिँ क्याम्पस पढ्ने कलेज पढ्ने भन्ने एउटा जुन व्यवहारिक फरक भएको कारणले विद्यार्थीको बुझाइ चाहिँ एससी पास गरेपछि कलेज पढ्ने अलिकति स्वतन्त्रता खोज्ने हो, जुन व्यवहार दस कक्षासम्म हुन्छ त्योभन्दा अलिक फरक व्यवहारले, र त्योभन्दा पनि अलिक उच्च शिक्षाको लागि जस्तो काठमाडौँ बाहिरबाट पनि काठमाडौँ आउने जुन क्रम हुन्छ, हुन त अगाडि पहिला केही वर्ष पहिलाभन्दा त्यो क्रम घटेको छ, किनभने स्वाभाविक धेरैजसो गाउँतिर पनि जिल्ला बाहिर पनि जिल्लातिर काठमाडौँ बाहिर जिल्लातिर धेरैजसो स्कुलहरूमा एघार बाह्र छन्, त्यस कारणले गर्दाखेरि धेरैजसो विद्यार्थीहरू त्यहीँ पढ्न चाहन्छन्। तर पनि जतिजना काठमाडौँ आउनुहुन्छ र यहाँ वरिपरिका हाम्रो स्कुल कामना इन्टरनेसनल कलेज वरिपरिका स्कुलका विद्यार्थीहरू पनि आउनुहुन्छ र हाम्रोमा भएको विद्यार्थीहरू त अब हाम्रोमा पढिहाल्नुहुन्छ, त्यो हामी त्यो तरिकाले लागिराखेका छौँ। जस्तो तपाईँको विद्यालयमा पढ्ने विद्यार्थी त्यहाँ रहन्छ नै भन्ने कुरो तपाईँ त्यसमा स्योर हुनुहुन्छ, त्यसमा के ग्यारेन्टी छ? किनकि अहिले विद्यार्थीको रोजाइ अभिभावकको रोजाइहरू एकदम महँगा विद्यालयमा पढ्ने, अझ भन्यो भने त बाहिर जाने तरिकाले पढ्ने, यो ट्रेन्ड चलिरहेछ। तपाईँ आफ्ना विद्यार्थी अहिले आफूले उत्पादन एसीसम्म पढाएका विद्यार्थी आफ्नै विद्यालयमा म कक्षा एघारमा भर्ना गर्ने गरी रोक्न सक्छु भन्ने चाहिँ ग्यारेन्टी तपाईँसँग के छ? यस्तो छ, अब सरले राख्नुभएको कुरा धेरै ठिक हो, किनभने दस कक्षासम्म जस्तो नर्सरीदेखि कक्षा दससम्म जुन विद्यार्थी जुन स्कुलमा पढ्यो एघार बाह्र स्वाभाविक त्यही स्कुलमा पढ्न चाहँदैनन्, किनभने अलिक फरक अनुभव फरक स्वतन्त्रता र फरक किसिमले पढ्न चाहन्छन्। त्यति हुँदाहुँदै पनि हामीले हाम्रो स्कुलमा पढेका विद्यार्थीहरूलाई चाहिँ पहिलादेखि नै एक किसिमको काउन्सिलिङ मोटिभेसन र तिनीहरूको वातावरण, जुन विद्यार्थीहरूले एसई पास गरेका विद्यार्थीलाई जुन आवश्यक हुन्छ वातावरण फाइनेन्सियल्ली अरू इन्भाइरोमेन्ट अरू शैक्षिक वातावरण जुन आवश्यक हुन्छ त्यो तरिकाले हामीले दिने तयारी गरेको कारणले गत वर्षको अनुभवले पनि हामीलाई के भन्छ भने हाम्रा विद्यार्थीहरू हामीकोमै बस्छन् भन्ने हाम्रो अनुभव हो। त्यो बस्ने पर्ने तपाईँको विद्यालयमा के छ, त्यस्तो तपाईँकोसँग प्याकेज चाहिँ के छ? यस्तो छ, अब हामीले एघार कक्षालाई तयारी गर्दै गर्दा दुईवटा कुरा हुन्छ, एउटा त हाम्रो सरले राख्नुभएको कुरा जस्तो हाम्रै विद्यार्थीहरू हाम्रोमा किन बस्ने भन्ने एउटा कुरा रह्यो, अर्को कुरा बाहिरका विद्यार्थी हाम्रैमा किन आउने भन्ने कुरा पनि रह्यो। जस्तो अरू स्कुलमा दस कक्षा पढेका विद्यार्थीहरू अहिले हामी त एउटा अप्सनको रूपमा मात्रै हौँ, कामना इन्टरनेसनल कलेज सम्पूर्ण विद्यार्थीहरूको लागि एघार कक्षा पढ्ने एउटा अप्सन हो, हामी जस्तै धेरै कलेजहरू हुनुहुन्छ, धेरैजना लागिराख्नु भएको छ, धेरैजनाले आफ्नो आफ्नो तरिकाले गरिराख्नु भएको छ, आफ्नो आफ्नो यस्तो शिक्षाको गुणात्मक शिक्षादेखि लिएर आर्थिक कुरादेखि लिएर धेरै कुरा लागिराख्नु भएको छ। त्यो हुँदाहुँदै पनि अब कामनामै किन आउने भन्ने कुरा गरिराख्दाखेरि सरले राख्नुभएको कुरामा पहिलो कुरा त हाम्रै विद्यार्थीलाई हामीले जुन पहिलादेखि चिनिरहेका हुन्छौँ, विद्यार्थीले हामीलाई जुन रूपमा चिनिरहेका छन्, हामीले दस वर्ष पढाउँदाखेरि विद्यार्थीलाई जुन रूपमा चिनिरहेका छौँ, त्यो विद्यार्थीलाई हुने एउटा सहज वातावरण एउटा रह्यो, अर्को गार्जेनसँगको सम्बन्ध रह्यो, र अर्को आर्थिक रूपमा हामीले जुन तरिकाले विद्यार्थीलाई सहज गराउने वातावरण गराउँछौँ, त्यो कारणले गर्दाखेरि हाम्रै विद्यार्थीहरू हाम्रोमा बस्छन् भन्ने एउटा कुरा हो। र अर्को जुन अरू स्कुलका विद्यार्थीहरू पूर्वाधार बनाउनु भएको छ, आफ्नै विद्यार्थी मात्रै पढाइरहेर र त्यसमा पनि छिटपुट भइ नै हाल्छ, हुन्छ तपाईँको विद्या एससी तपाईँले उत्तीर्ण गराउनु भएका 70% पढे भने पनि त्यो 30% पूर्ण गर्नको लागि पनि अन्य विद्यालयबाट तान्नुपर्ने अवस्था रहन्छ, अन्य विद्यार्थी विद्यालयको पनि आफ्नै योजना हुन्छ आफ्नो विद्यार्थी रोक्ने स्वाभाविकले हुन्छ।
त्यो तान्नको लागि त तपाईँले एउटा पक्कै पनि एउटा अहिले त एउटा योजना बनाउने समय हो छ जस्तो अहिले योजना बनाउनु एउटा कुरा हो तर क्रमिक रूपमा सधैँ वर्षभरि नै हामीले अरूभन्दा फरक नभइकन अरूभन्दा फरक तरिकाले नगइकन यो वातावरणमा हामी टिक्न पनि गाह्रो छ र हामीले विद्यार्थीलाई जुन उद्देश्यले एउटा गुणात्मक शिक्षा दिने तयारी गरिरहेका छौँ त्यो हामी असफल हुन पनि सक्छौँ। त्यस कारणले अहिले यो तुरुन्तै एसएको भर्ना लिनु छ, रिजल्ट आउँदैछ, हामी अलिक बढी कसिएर लागौँला त्यो आफ्नो ठाउँमा रह्यो, तर हामी वर्षभरि नै विद्यार्थीको हितमा र विद्यार्थीको लागि कसरी राम्रो गर्न सक्छौँ त्यो त हामीले सधैँ लागिराख्ने काम। तर यस्तो छ भने विद्यालय शिक्षा अहिले सेवा, यो शिक्षालाई सेवा मात्र नभएर व्यावसायिक रूपमा चाहिँ निजी क्षेत्रले अगाडि बढाएकै छ, यसलाई तपाईँ स्वीकार्नुहोस् नस्वीकार्नुहोस्, निजी क्षेत्रले चाहिँ यो एकदम पूर्ण विशुद्ध व्यावसायिक रूपमा मात्र नभएर व्यापारिक रूपमा पनि अगाडि बढाएको छ। यो व्यापारिक रूपमा अघि बढिरहेको एकदम अस्वस्थ प्रतिस्पर्धा छ अहिले, कसले चाहिँ कतिवटा विद्यार्थी लाने कति लाने एउटा एकजना विद्यार्थीलाई पनि मोलमलाई हुनु सक्ने अवस्था छ अहिले, किनकि यति धेरै खुलेका विद्यालयहरू छन्, यसको कारण तपाईँहरूलाई पनि अस्वस्थ प्रतिस्पर्धा गर्न बाध्य बनाएको छ। यस्तो भिडबाट तपाईँहरूले सेवाभन्दा बढी व्यापार गरिरहनु भएको छ एकातिर, अर्कोतिर विद्यार्थीलाई गुणस्तरीय शिक्षा दिने विद्यार्थीको हकितको पनि कुरा गरिरहनु भएको छ, यो तालमेल कहाँ मिल्छ? यस्तो छ, यसरी हामीले कसरी मिलाउने? पहिलो कुरा के कुरा हामी क्लियर हौँ भने जस्तो स्कुल कलेज व्यापार नै हो, आर्थिक उपलब्धि हासिल गर्नको लागि कसैले आफ्नोसँग भएको अथवा ब्याङ्कबाट लोन लिएर हुन्छ लगानी गरेर एउटा गर्ने व्यवसाय नै हो, सेवा पनि भने सेवा पनि म भन्दैछु त्यसमा म जोड्दैछु। र अर्को कुरा बिजनेस व्यापार पनि कसरी हो भने हामीले कम्पनीमा दर्ता गरेर त्यहाँबाट भएको नाफामा सरकारलाई कर तिर्दछौँ, त्यस कारण सरकारले पनि नाफा गर कर तिर व्यापार गर भनेको छ। तर पनि विशुद्ध अरू व्यापार र शैक्षिक संस्थामा फरक के छ भने हामी व्यापार गर्छौँ तर व्यापार मात्र गर्दैनौँ, किनभने व्यापार सँगसँगै हामी सामाजिक कार्य पनि हो। शिक्षा भनेको एउटा यस्तो पूर्वाधार हो जसको उपलब्धिले गर्दा देश आज होइन आजको 10 वर्षपछि के बन्छ भन्ने कुरा हो। जस्तो अहिले हामीले विकासको कुरा गर्दै गऱ्यौँ भने जस्तो आज सडक बनायो त्यसको उपलब्धि भोलि देखिन्छ, कुनै ठाउँमा पुल बनायो भोलि नै उपलब्धि देखिन्छ, तर शिक्षा भनेको आज हामीले राम्रो शिक्षा गऱ्यौँ भने त्यसको उपलब्धि भनेको भोलि देखिँदैन, 10 वर्षपछि 15 वर्षपछि देखिन सक्छ। त्यस कारणले गर्दा शिक्षा विशुद्ध व्यापार नभएर हाम्रो यो सामाजिक सेवा पनि हो। त्यो सँगसँगै जोड्दाखेरि दुईवटा कुरा सरले अघि भन्नुभयो, कसरी तालमेल मिलाउने भन्ने कुरामा, जस्तो हामी यो विशुद्ध सामाजिक सेवा गर्छौँ त्यस कारणले पैसा लिँदैनौँ, निशुल्क गर्छौँ अथवा सामाजिक कार्य गर्छौँ भन्न पनि सकिँदैन। मैले अघि जोडेँ हामीले आफ्नो घरखेत लगानी गरेर लोन लिएर ब्याज तिरेर काम गरिराखेका हुन्छौँ। र अर्को कुरा के हो भने हामी फेरि व्यापार मात्र गर्छौँ, जति सकिएको पैसा लिन खोज्छौँ त्यो पनि हुँदैन। त्यस कारणले गर्दा तालमेल कहाँनिर मिलाउनु पऱ्यो भने अझ हामीले स्पेसल्ली विशेष त हामी कामना इन्टरनेसनल कलेजले हामी के भन्न चाहन्छौँ भने कुनै पनि विद्यार्थीलाई हामीले पैसा लिएर पढाउने सँगसँगै विद्यार्थीको भविष्य पनि हाम्रो हातमा छ। 2 वर्ष प्लस टू पढ्दैमा उसको आमूल परिवर्तन हुँदैन, तर 2 वर्ष प्लस टूले एउटा उसको जिन्दगीको आधार चाहिँ बनाउँछ। ऊ प्लस टू पछि अब कहाँ जाने, के गर्ने, कस्तो उसको करियर कुन लाइनमा जाने भन्ने एउटा आधार तय गर्दछ। त्यस कारणले गर्दा हामीले विद्यार्थीसँग कति विद्यार्थीले कति रुपियाँसम्म तिर्दाखेरि उसमा सहज वातावरण हुन्छ अथवा हामीले कतिसम्म लिन सक्छौँ, अब हामीले नाम नलिउँ तर असङ्ख्य सरले भन्नुभयो जस्तो व्यापारलाई शिक्षालाई व्यापार बनाएर अकुत सम्पत्ति आय आर्जन गरेका पनि छन्। त्यस कारणले पनि कतिपय स्कुल कलेजलाई यिनीहरूले शिक्षामा व्यापार गरेछन् भनेर आक्षेप पनि लाग्ने गर्छ, केहीको हकमा त्यो जायज पनि होला हो। तर हामी चाहिँ के गर्छौँ भने विद्यार्थीहरूसँग त्यति धेरै फी पनि लिँदैनौँ, शुल्क त्यति धेरै पनि लिँदैनौँ। र अर्को कुरा, विद्यार्थीलाई हामीले शिक्षा दिँदै गर्दा विद्यार्थीको भविष्य कता लैजाने, 2 वर्षपछि उसले के गर्न सक्छ र ऊ कुन क्षेत्रबाट छ, कुन वर्गबाट छ, जस्तो राजधानी बाहिरबाट राजधानी आएर एउटा कोठा लिएर खर्च घरबाट ल्याएर पढ्ने भनेको अहिलेको यो महँगीमा गाह्रो काम हो। तपाईँलाई चिन्ता त्यो विद्यार्थीको घरबाट खानादेखिको चिन्ता बढी हुन्छ कि तपाईँलाई तपाईँको व्यापार बिग्रिन्छ कि भन्ने बढी चिन्ता हुन्छ? होइन, पहिलो कुरा त हामी झुठो बोल्नु हुँदैन, हामी हाम्रो संस्था कसरी टिकाउने भन्ने पहिलो चिन्ता हो। संस्था टिक्दै गर्दा हामी पनि टिक्छौँ, संस्था नटिकीसम्म त त्यो त्यहाँ आएर अरू विद्यार्थीले पनि फाइदा लिन सक्दैनन् नि।
जब संस्था टिक्छ संस्था अलिकति मजबुत बन्छ त्यसपछि त्यहाँ संस्थामा आएर अरू विद्यार्थीहरूले पनि फाइदा लिन सक्छन्। त्यसकारण पहिलो कुरा संस्था टिकाउनु रह्यो, त्यसपछि त्यो टिकेको संस्थामा आएर अरू विद्यार्थीहरूले कसरी फाइदा लिन सक्छौँ र हामीले अरू विद्यार्थीहरूलाई कसरी सहयोग गर्न सक्छौँ भन्ने कुरा मेन कुरा रह्यो। तपाईँ कामना इन्टरनेसनल कलेजको क्याम्पस प्रमुख हुनुहुन्छ। हजुर सर, तपाईँले विगत 5 वर्षदेखि नै त्यो त्यसको नेतृत्व सम्हालिरहनु भएको छ। हजुर, तपाईँले त्यहाँबाट राम्रा राम्रा विद्यार्थीहरू पक्कै उत्पादन गर्नुभएको छ, त्यो तपाईँले अहिले म पछाडि त्यो सन्दर्भमा अझै पनि आउँछु। तपाईँले पढाउने पाठ्यक्रमको विषयमा थोरै जान्न चाहे, अलिकति यो स्कुलदेखि नै तपाईँले एउटा पाठ्यक्रम सरकारी पाठ्यक्रमभन्दा केही सकेसम्म फरक बनाएर पढाउनुहुन्छ, प्राय यो निजी विद्यालयहरूको यो बाध्यता भनौँ यो व्यवस्था भनौँ, निजी विद्यालयले सकेसम्म सरकारी विद्यालयले 9-10 कक्षामा पढाउने कोर्सहरू चाहिँ निजी विद्यालयले 5-6 कक्षादेखि नै अभ्यास गराउँदै लिएर गएको हुन्छ, यो तपाईँलाई बाध्यता किन लाग्यो? यसमा बाध्यता भन्दा पनि के हो के अब अहिले तपाईँलाई मैले यही प्रसङ्गमा जोड्न चाहे, योभन्दा अगाडि एससीको रिजल्टमा ग्रेड उच्च ग्रेड ल्याउनको लागि यसको व्यापक हुन्थ्यो, बढी ग्रेडिङ ल्याउँछ उसको नतिजा बढी आउँछ र हामी अब्बल छौँ भनेर देखाउनको लागि त्यसरी शिक्षा दिनु स्वाभाविक थियो होला। अब एससीको ग्रेडिङको त्यति मापक मानाङ्क नहुने भइसकेपछि, किनकि यो माध्यमिक शिक्षा कक्षा 12 भइसकेपछि एससीको त्यति भ्यालु नभएको अवस्थामा तपाईँलाई यो ग्रेडिङ ल्याउनु पर्ने बाध्यता नहुँदा नहुँदै पनि विद्यार्थीलाई बोझ चाहिँ किन बनाउनुहुन्छ 5-6 कक्षा? यस्तो छ, त्यसमा हामीले के भन्न चाहन्छौँ, विद्यार्थीलाई बोझको रूपमा होइन। पहिलो कुरा के भने, कुनै पनि विद्यार्थी स्कुलमा आएर पढ्दै गर्दा ओहो म फेरि आज स्कुल जाँदैछु म फेरि पढ्नु पर्नेछ भनेर जब तनाव लिएर पढ्न थाल्छ त्यो पढाइ हुँदैन हो। विद्यार्थीले सहज रूपमा खुसी साथ पढ्नुपर्छ, त्यो वातावरण पहिला हामीले विद्यार्थीलाई काउन्सिलिङ गरेर होस् मोटिभेट गरेर होस् कसरी हुन्छ हामीले विद्यार्थीलाई पहिला त्यो वातावरण बनाउनु पर्छ। अर्को कुरा सरले जोड्नु भएको, हामीले जुन हामीले पढाउने पाठ्यक्रम भनेको नेपाल सरकारको राष्ट्रिय परीक्षा बोर्ड जिल्ला शिक्षा कार्यालय शिक्षा मन्त्रालय सबैले निर्धारण गरेको पाठ्यक्रम हामीले पढाउने छैन। यस्तो छ, म भन्दैछु त्यसमा पहिलो कुरा, त्यो पाठ्यक्रम हामीले पढाउनै पर्छ, पढाउँछौँ नै हो, सरकारले निर्धारण गरेको पाठ्यक्रम पढाउनै पर्यो। त्यो अलावा सँगसँगै विद्यार्थीहरूलाई त्यो सँगै जब एउटा सीमित पाठ्यक्रम विद्यार्थीहरू जान्दछन् त्यसमा अब विज्ञ भए अथवा त्यो पाठ्यक्रम सीमित पाठ्यक्रममा सक्षम भयो भने विद्यार्थीलाई फेरि थप केही किन नदिने त भन्ने कुराको लागि पनि एक्स्ट्रा एक्टिभिटिजमा जस्तो विद्यार्थी यो जाने योभन्दा अलिकति थप जाने भने माथिल्लो क्लासमा अझै सजिलो होला भन्ने उद्देश्यले पनि हामीले विद्यार्थीलाई अलिकति फरक कुनै कुनै विषयमा त्यो गरिराखेका। तर छ यो निजी विद्यालयलाई जहिले पनि आरोप लगाइन्छ सैद्धान्तिक घोकाई, व्यावहारिक बुझाइ बिनाको सैद्धान्तिक घोकाई, यो तपाईँलाई जहिले पनि आरोप लगाइने हो। म हरेक जसो निजी विद्यालयका यो प्रमुखहरूलाई म सोध्छु, तपाईँले सैद्धान्तिक घोकाइमा किन बढी जोड दिनुहुन्छ, व्यावहारिक बुझाइमा जोड दिनुहोस् न। व्यावहारिक बुझाइ पनि गर्दैछौँ, एउटा त के हो भने हाम्रो सरकारले निर्धारण गरेको पाठ्यक्रम र विद्यार्थीहरू र अभिभावकहरूको बुझाइ कसरी हुन्छ, पास मार्क्स ल्याउने पास गर्ने ग्रेड ल्याउने अभिभावक त्यही हुन्छ, सबभन्दा बढी मेरो छोराले कति नम्बर ल्यायो उहाँले त्यहाँ राज्नुहुन्छ, तपाईँहरूले पनि बढी नम्बर ल्याइदिन पाए अभिभावक खुसी हुन्छन्, किनकि विद्यार्थी त्यो कुरा बुझ्दैन। तर अभिभावकलाई चाहिँ बढी नम्बर ल्याइदियो हामीले तपाईँको छोराले यति नम्बर ल्यायो त्यस कारण तपाईँको छोरा अब्बल छ भनेर फिल गर्न पनि तपाईँहरूलाई सजिलो हुन्छ, तर विद्यार्थीमा त त्यसको नकारात्मक असर परिरहेको छ। सरले भन्नुभएको कुरा ठिक छ, तर हामी चाहिँ के गर्छौँ भने विद्यार्थी जो कुनै अभिभावकलाई हामीले बुझाउँदै गर्दा अभिभावकले मेरो सँगै पढेको मेरो छोरा अथवा छोरी सँगै पढेको विद्यार्थीले यति मार्क्स ल्यायो अथवा यो ग्रेड ल्यायो मेरो बच्चाले किन ल्याएन भन्दै गर्दाखेरि हामी पनि के बुझाउँछौँ भने ग्रेड ल्याउँछौँ, ग्रेड पढेपछि ग्रेड राम्रो ग्रेडमा पास हुनुपर्छ स्वाभाविक हो, तर ग्रेड मात्र सबै थोक होइन। विद्यार्थीले ग्रेड ल्याउँदै गर्दा त्यहाँबाट उसले के सिक्यो त, शैक्षिक ज्ञान सिक्यो अथवा व्यवहारिक ज्ञान के सिक्यो विद्यार्थीले, मुख्य कुरा त व्यवहारिक ज्ञान हो। जस्तो विद्यार्थीले एउटा 1 क्लासमा अथवा नर्सरीमा पिजीमा भर्ना भएको विद्यार्थीले ल अब हामी चाहिँ के त पढ्दै गर्छ विद्यार्थीले किताबमा बाबा आउनुभयो जिउ गर, गुरुलाई जिउ गर, आफन्तलाई नमस्कार गर जिउ गर भनेर पढ्ने, घरमा गएर अनि बाबा आमालाई लात्तले हान्ने अनि गुरुलाई देख्यो भने उता फर्केर हिँड्ने, त्यो वातावरण हुनु भएन, त्यो भनेको व्यवहारिक ज्ञानको कमी हो। त्यसकारण हामीले के बुझाउन चाहन्छौँ भने विद्यार्थीलाई पनि व्यवहारिक ज्ञान चाहिन्छ, अभिभावकलाई पनि व्यवहारिक ज्ञान चाहिन्छ, किनभने अभिभावक जीवहरू आज जति हुनुहुन्छ उहाँहरू पनि आजभन्दा धेरै वर्ष अगाडि त्यही शिक्षा जुन कति पर्सेन्ट ल्याउने कति मार्क्स ल्याउने कति पर्सेन्ट ल्याएर पास गर्यो त्यही शिक्षा पढेर आउनुभएको छ नि त। त्यसकारण यो जुन परिवर्तन गर्नको लागि व्यवहारिक ज्ञान चाहिन्छ, विद्यार्थीले एससी पास गरेर के गर्ने अथवा ब्याचलर पास गरेर के गर्ने मास्टर्स पास गरेर के गर्ने, त्यो एउटा व्यवहारिक ज्ञान नभएसम्म एउटा सक्षम व्यक्ति बन्न सकिँदैन। त्यसकारणले पनि ग्रेड ल्याउने स्वाभाविक हो,
र हाम्रो बल हाम्रो बुझाइ र हाम्रो मेहनत चाहिँ कहाँ हुन्छ भने विद्यार्थीले सिकोस् एउटा पाठ्यक्रम अनुसार ग्रेड ल्याओस् राम्रो पढोस् सिकोस् त्यो आफ्नो सैद्धान्तिक सिकाइ त आवश्यक छँदैछ त्यसमा पनि व्यवहारिक ज्ञान चाहिँ विद्यार्थीले सिकोस् सिकोस् भनेर सिकाइको अभ्यास नै त्यही हो त्यस कारणले पनि हामीले विद्यार्थीलाई समय समयमा महिनामा एकचोटि व्यवहारिक ज्ञानको एउटा शिक्षा दिने जस्तो हामीले बाहिरबाट नै गेस्ट लेक्चर बोलाएर त्यो तरिकाको शिक्षा के हो त आखिर व्यवहारिक ज्ञान भनेको के हो जस्तो घरमा बस्दा कुनै एउटा नयाँ मान्छे आउनुभयो कस्तो व्यवहार गर्ने हो आजभोलिको त्यो सबभन्दा ठुलो समस्या त्यहाँ छ विद्यार्थीलाई कुनै विद्यार्थी घरमा कुनै पर पाहुना चिनजानको मान्छे आउनुभयो भने केटाकेटी एउटा क्लासमा बसेर मोबाइल कोठामा बसेर घरको एउटा कोठामा बसेर हातमा मोबाइल भएपछि पुग्यो को आउनुभयो को जानुभयो किन आउनुभयो भन्ने केही थाहा हुँदैन आम अभिभावकको पीडा हो त्यो पीडा हो तर त्यसबाट मुक्त गर्न चाहिँ विद्यालय शिक्षाले कसरी सहयोग गर्ला हो त्यो कुराको लागि एकदमै आवश्यक छ हो त्यसको लागि हामीले के गर्छौँ अभिभावक विद्यार्थीलाई मात्र होइन हामीले अभिभावकलाई पनि बेला बेलामा बोलाएर त्यस किसिमको हामीले तालिम अथवा त्यो प्रशिक्षण अथवा त्यस किसिमको हामीले मोटिभेसन क्लास अभिभावकलाई पनि गर्दछौँ विद्यार्थीलाई पनि गर्छौँ अभिभावकलाई पनि गर्छौँ किनभने एउटा विद्यार्थी सक्षम हुनको लागि सक्षम भएर निस्कनको लागि त्यसमा स्कुलको जति भूमिका हुन्छ अभिभावकको पनि त्यति नै भूमिका हुन्छ विद्यार्थीको पनि त्यति नै भूमिका विद्यार्थीलाई माध्यम मात्र देख्छौँ किनकि विद्यार्थी भने त त्यो बुझ्न सक्ने उमेरको भइसकेका हुँदैन उसलाई त बुझाउँदै सिकाउँदै लानुपर्ने उमेर हो कि अभिभावकले बुझ्नु पर्यो कि विद्यालय र त्यहाँका शिक्षकले बुझिदिनु पर्यो तर अहिले यहाँ चाहिँ के छ भने शिक्षक सिक्का जाहिर खाने हिसाबले आउने विद्यालयले आफ्नो व्यापारको हिसाबले हेर्ने अभिभावकले मार्क्स हेर्ने अनि विद्यार्थीको भविष्य कसरी सुनिश्चित हुन्छ कसरी चाहिँ राम्रो हुन्छ अहिले जुन सरले उठाउनु भएको कुराहरू हो त्यो कुरामा हामी कसरी सम्बोधन गर्दछौँ भने पहिलो कुरा हामीले पनि शिक्षक शिक्षिकालाई बेला बेलामा तालिम दिन्छौँ नै किनभने हामीले के भनेर बुझाउन चाहन्छौँ भने हामी पनि क्लास लिन्छौँ म पनि क्लास लिन्छु तर शिक्षक शिक्षिकाले यो मेरो जागिर हो 10-5 बस्नुपर्छ त्यसपछि जेसुकै होस् भन्ने होइन किनभने शिक्षक शिक्षिका हाम्रो पनि मेहनती हुनुहुन्छ उहाँहरूले पनि के सोच्नुहुन्छ भने 10-5 स्कुलमा बस्दा मात्रै मेरो काम होइन भनेर स्कुल पछिका समयमा पनि अथवा त्योभन्दा अगाडिका समयमा पनि एउटा विद्यार्थीलाई कसरी सक्षम बनाउन सकिन्छ कसरी व्यवहारिक बनाउन सकिन्छ कसरी एउटा कुशल व्यक्तित्व बनाएर माथि लान सकिन्छ त्यो कुरामा हाम्रा शिक्षक शिक्षिका पनि एकदमै ध्यानपूर्वक बस्नुहुन्छ त्यसमा एकदम ठिक छ म त्यहाँ आउँछु मैले अहिलेसम्म तपाईँलाई समग्र यो निजी विद्यालयको बारेमा अलिकति प्रसङ्ग र अभिभावक विद्यार्थीको बारेमा अहिले भइरहेका अलिकति समस्याको बारेमा खोतल्न चाहेको थिएँ अब तपाईँको तपाईँले अहिले नेतृत्व गरिरहनु भएको कामना इन्टरनेसनल कलेजको बारेमा नै म अलिकति डेडिकेटेड हुन चाहन्छु तपाईँले नेतृत्व गरिसक्नुभयो यो कुनै बेला कामना इन्टरनेसनल कलेज यो एरियाकै हामीले भन्यो भने धेरै राम्रो विद्यालयको रूपमा धेरै राम्रो कलेजको रूपमा स्थापित भइसकेको थियो बिचमा विविध कारणले हुनसक्छ मानिसहरूको नजरबाटमा अलिकति कम परेको हो कि जस्तो भइराखेको छ कि यसको गुणस्तर खस्किया हो कि यो अरू प्रतिस्पर्धी बजारमा चाहिँ अन्य ठुल्ठुला कलेजहरू आउँदाखेरि उहाँले छायामा परेको कामना इन्टरनेसनल कलेज यस्तो छ हामीले सञ्चालन गरेको 5 वर्ष भयो अघि सरले पनि कुरा राख्नुभयो हामीले सञ्चालन गर्नुभन्दा धेरै अगाडि हुँदा त कामना इन्टरनेसनल कलेज 65-66 सालमा इस्टाब्लिस भएको कलेज हो स्कुल हो त्यो बेलामा सुरुवातीका दिनहरूमा धेरै राम्रोसँग सरले दुइटै कुरा हो त्यसमा जस्तो त्यो बेलामा वरिपरि अरू प्रतिस्पर्धी कम हुनुहुन्थ्यो त्यो कारणले कामना भन्ने धेरै राम्रोसँग बजारमा आयो र अर्को कुरा मेहनत जुन साथीहरू हुनुहुन्थ्यो मेहनत पनि गर्नुभयो एउटा गुणात्मक तरिकाले राम्रो पनि भयो तर बिचमा हामीले लिनुभन्दा अगाडि केही खस्किएको अवस्था स्वाभाविक हो सरले भन्नुभएको कुरा ठिक हो हामीले जुनको अवस्थामा लिइराखेका थियौँ त्यो बेलामा कामना कलेजमा कामना स्कुलमा पनि पढाइन्छ र भन्ने पनि हुन्थ्यो होला सायद तर जब 5 वर्षपछि हामीले लिएको छौँ क्रमिक रूपमा धेरै राम्रो सुधार भएको छ यो मैले यहाँ भनिराखेको मात्र भन्नको लागि मात्र भनेको होइन कि व्यवहारिक रूपमा पनि सरले कामना कलेजको वरिपरि जुन समाजमा गएर अभिभावकसँग विद्यार्थीसँग लिएर कुरा गर्दै हुन त्यो नभएको भए सायद अहिले हामीले लिएको बेलाको विद्यार्थी सङ्ख्या र अहिलेको विद्यार्थी सङ्ख्याको हिसाबले पनि एउटा अनुमान गर्न सकिन्छ त्यस कारणले गर्दा क्रमिक रूपमा हामी सुधार गर्ने पहल गरिरहेका छौँ र भइरहेको पनि छ त्यसमा हामी सन्तुष्ट छौँ तर सन्तुष्ट यति मात्रै गरेर होइन अझै हामी धेरै राम्रो गर्नु छ भनेर लागिरहेका छौँ जस्तो गुमेको साग फिर्ता गराउने योजनामा तपाईँहरू हुनुहुन्छ एकदम भइरहेको छौँ त्यो क्रमिक रूपमा सुधार भइरहेको छ तपाईँको स्कुलको कलेजको एउटा विशेषण इन्टरनेसनल पनि झुन्डिएको छ यो इन्टरनेसनल झुन्डिएको मात्र हो कि गुणस्तर पनि इन्टरनेसनल स्तरको छ यस्तो छ अब अहिले नेपालका विद्यार्थीहरूले धेरै इन्टरनेसनल रूपमा पनि धेरै कुरा खोजेका छन् बुझेका छन् एक त अहिले हातमा संसार भएको जमाना हो संसारमा
अरू विदेशमा शिक्षामा के भइरहेको छ कसो भइरहेको छ भन्ने कुरा स्वाभाविकले छ। हामी इन्टरनेसनल राखेर इन्टरनेसनलसँग हामी मात्रै सम्बन्ध छौँ भन्ने पनि होइन, अरू स्कुल कलेजले पनि त्यो गरिराख्नु भएको छ र नाम सँगसँगै जोडिएको कारणले हामीले विद्यार्थीहरूलाई थप अरू के कुरा पनि सिकाउन खोज्दछौँ भने जस्तो अहिले अन्तर्राष्ट्रिय रूपमा शिक्षाको बजार कता छ, के पढ्दै गर्दाखेरि अन्तर्राष्ट्रिय रूपमा हामी जस्तो कामना इन्टरनेसनल कलेजमा पढेर कुनै एउटा विद्यार्थी पास आउट हुँदै गर्दा ऊ कामनाको मात्रै विद्यार्थी होइन, ऊ पछि जब बजारमा आउँछ त्यो भनेको संसारको विद्यार्थीहरूसँग उसले कम्पिटिसन गर्नुपर्ने भनेपछि इन्टरनेसनल त्यो अर्थमा विशेषण जुन ल्यायो हजुर सर ऊ त संसारको विद्यार्थी हाम्रा पाठ्यक्रमहरूले त अन्तर्राष्ट्रिय स्तरमा गएर प्रतिस्पर्धा गर्न त पाउँदैनन्। हामी भरे अहिले पनि हेर्न सक्छौँ आइएलस नगरी टोपी नगरीकन हामी बाहिर जान सक्दैनौँ, हाम्रो समकक्ष त निर्धारण हुँदैन अनि हामी कसरी इन्टरनेसनल स्तरका उत्पादन भयो त हामी ल भनौँ न नेपालका नाम चलेका ए ग्रेडका एकदमै तपाईँले भन्दै अघि भन्नुहुन्थ्यो व्यापारमा एकदम अगाडि आएका विद्यालयहरूका उत्पादनहरू त एउटा समकक्षता लिनलाई आइएलस ट्रफी नगरिकन विविध यो कक्षा पास नगरिकन उनीहरू अन्तर्राष्ट्रिय स्तरको एउटा सामान्य ल्याङ्ग्वेजमा पोख्त हुँदैन भने तपाईँहरूले इन्टरनेसनल राखेकै भरमा त्यो विद्यार्थी इन्टरनेसनल मापदण्डको चाहिँ कसरी तयार हुन्छ? इन्टरनेसनल हामीले राखेको भरमा हाम्रा विद्यार्थी इन्टरनेसनल मापदण्डका हुन्छन् भन्ने होइन, तर हामीले के सिकाउन चाहन्छौँ भने विद्यार्थीहरू अन्तर्राष्ट्रिय रूपमा प्रतिस्पर्धात्मक बजारमा सक्षम हुनु पर्यो। हाम्रा विद्यार्थी हुन्छन् भन्ने होइन, हामीले इन्टरनेसनल राखेछौँ त्यस कारणले हाम्रा विद्यार्थी अन्तर्राष्ट्रिय रूपमा जहाँ पनि सक्षम हुन्छन् भन्ने होइन, तर हामीले विभिन्न अभियानमा चाहिँ त्यो तरिकाले चलाइन्छ। हामी हाम्रो इन्टरनेसनल कलेज होइन, हामीसँग इन्टरनेसनल कोर्स पनि हुन्छ। भले तपाईँको कामलाई इन्टरनेसनल के गरेको छ त्यसमा म अनभिज्ञ छु, तर धेरै जस्ता इन्टरनेसनल विशेषण झुन्डिएका काठमाडौँका अथवा काठमाडौँ बाहिरका विद्यालयहरूले चाहिँ हामीले इन्टरनेसनल पाठ्यक्रम अथवा भनिने भने इन्टरनेसनल युनिभर्सिटीको चाहिँ हामीले एफिलिएटेड हौँ भनेर सुद्धा व्यापार गरेर त्यो प्रचार गरेर व्यापार गरिरहनु भएको छ होइन, तर यसले त अलिकति इन्टरनेसनल शब्दकै साथ त गिराइदिइरहेको छ नि, किनकि तपाईँको कलेजमा पनि इन्टरनेसनल शब्द भएका कारणले मैले यो प्रसङ्ग उठाएको होइन। अरू कलेजले इन्टरनेसनललाई कसरी व्याख्या गर्नुभयो, विद्यार्थीलाई कसरी भन्नुभयो आफ्नो ठाउँमा रह्यो, सरले जुन वेमा भन्नुहोस् हामी विद्यार्थीलाई त्यसरी अन्तर्राष्ट्रिय रूपमा हाम्रो सबै छ भन्ने हामी भन्दैनौँ भनेका छैनौँ, तर पनि मेरो भनाइ के हो भने विद्यार्थीले अहिले इन्टरनेसनल राखे पनि नराखे पनि फेरि है जस्तो हाम्रो कामना कलेजमा अथवा कुनै एउटा एबिसी कलेजमा पढेर बजारमा आउने विद्यार्थी भनेको नेपालको मात्र होइन अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धात्मक गर्न सक्ने क्षमताको हुन पर्यो। त्यस कारणले गर्दाखेरि हामीले विद्यार्थीलाई त्यसरी भन्छौँ एउटा कुरा, र अर्को जुन अघि सरले भन्नुभयो आइएलस र टफेलको कुरा, जस्तो अन्तर्राष्ट्रिय बजारमा पढ्न जाँदा हाम्रा पढाइ हाम्रो शिक्षा र नेपाल सरकारको राष्ट्रिय परीक्षा बोर्ड अथवा त्रिभुवन युनिभर्सिटीको सर्टिफिकेट मान्यता प्राप्त हो जहाँ पनि पढ्न पाउँछन्, तर मात्रै तिनीहरूको ल्याङ्ग्वेजको कुराले त्यो एउटा क्राइटेरिया राखिएको हुनाले आइएलस र टफेल गर्न पर्ने अथवा पिटिई गर्न पर्ने भाषाको समकक्ष त्यो चाहियो, तर तिनीहरूको सर्टिफिकेट त भ्यालिड हो जहाँ पनि पढ्न पाउँछन् संसारभरि गइरहेका छन्। अब अहिले नै हेरौँ नेपालमा प्लस टू सकेका लगभग 80-90% विद्यार्थी बाहिर जान खोज्छन् गइरहेका। प्रसङ्गमा तपाईँलाई मैले यही नै जोड्न चाहे, तपाईँले उत्पादन गरेका विद्यार्थी नेपालमै बस्छन् भन्ने तरिकाले तपाईँले उत्पादन गर्नु छ कि यिनीहरू चाहिँ सकेसम्म बाहिर जाने तरिकाले उत्पादन हुन् भन्ने चाहना राख्नुहुन्छ? अधिकांश अभिभावकको रोजाइ चाहिँ मैले पढाएको मेरो बच्चा नेपाल बस्न होइन अस्ट्रेलिया जाओस् अमेरिका जाओस् या अलिकति उन्नत देश जाओस् पैसा कमाउन सकोस् पढाइको उनीहरूको मापदण्ड चाहिँ राम्रो अङ्क ल्याएर ऊ चाहिँ इङ्ग्लिसमा सकेसम्म जान्ने होस् अभिभावकले सोचेको हुन्छ विद्यार्थीको भविष्य विद्यार्थी बुझ्न सक्नुहुन्न। अहिलेका प्लस टूका विद्यार्थीहरू अन्डर 20 अब किशोर किशोरीहरू पढ्ने हुन्छन् त्यतिखेर अभिभावकको चाहना एकातिर हुन्छ अनि तपाईँहरूले चाहिँ अभिभावकलाई टार्गेट गरेर उनीहरूलाई एउटा ल्याङ्ग्वेजमा पोख्त बनाइदिने होइन। यस्तो छ सर, यस्तो दुईवटा कुरा जोडिन्छ, अघि पनि कुरा आयो जस्तो हाम्रो चाहना एक ठाउँमा रहन्छ तर त्यो उत्पादन नेपालमै लाग्ने गरी गर्नको लागि चाहिँ तपाईहरुले त भूमिका खेल्नुपर्ने अवस्था हो नि। अब हामीले विद्यार्थीलाई भन्दै गर्दाखेरि सिकाउँदै गर्दा हामी के भन्छौँ भने जब पढेर सकेर जागिर खोज्ने होइन अरूलाई जागिर दिन सक्ने स्थितिमा नेपालमा बस्नु पर्यो, नेपालमा केही गरेर अरूलाई जागिर खुवाउँछु, म जागिर खोज्न जान्न एकजना म जागिर गर्ने होइन, म एकजनाले अरू कतिजनालाई जागिर दिन सक्छु म, त्यो तरिकाले नेपालमै बसेर केही गर्नु पर्यो त्यो एक ठाउँमा रह्यो। हामी विद्यार्थीलाई त्यसरी सिकाउँछौँ, तर त्यो हुँदै गर्दाखेरि पनि विद्यार्थीको आफूभन्दा सिनियरहरूको ट्रेन अभिभावकहरूको चाहना इच्छाले गर्दा सरले भन्नुभएको कुरा त्यहाँ मिट खान्छ मेल खान्छ, किनभने विद्यार्थी विदेश जाओस्
अनि त्यहाँबाट अलिक पैसा कमाओस् अनि राम्रा राम्रा सामान पठाइदियोस् यहाँ अभिभावकले अवस्था पनि भइसक्यो. अहिले अभिभावकले महँगो शुल्क तिरेर किन प्लस टू पढाउँछन् भन्दाखेरि त्यो बच्चा चाहिँ प्लस टू गरेपछि बाहिर जाओस् भन्नको लागि मात्रै अभिभावकले महँगो शुल्क तिरेर दुईटा कुरा आउँछ. विद्यार्थीले स्टुडेन्ट भिसा लिएर बाहिर गए पनि विद्यार्थी पढ्न गएको हो कि होइन भन्ने कुरा हो एउटा कुरा. होला जाने माध्यम स्टुडेन्ट भिसा हो, हेर्दाखेरि पढ्न गएको हो, तर कतिपय विद्यार्थीहरूलाई स्टुडेन्ट भिसा लिएर विदेश पढ्न जाँदाखेरि पनि म कुन विषय पढ्छु भन्ने पनि थाहा हुँदैन. कन्सल्टेन्सी लिएर विषयमा पठाइदिन्छ विद्यार्थीलाई, यो विषय लिएर भर्ना गऱ्यो भने सजिलोरी भिसा लाग्छ, अनि त्यहाँ गइसकेपछि पिआर लिन सजिलो हुन्छ. त्यस कारणले यो विषयमा मैले डकुमेन्ट बनाइदिएछु र जाऊ, त्यो तरिकाले कन्भिन्स गर्छन् कन्सल्टेन्सीहरू. र विद्यार्थीको चाहना पनि के छ भने, र गार्जेनको चाहना पनि, यहाँ पढ्दा नेपालमा पढ्दाखेरि वर्षभरिको 50,000-1,00,000 तिर्न गाह्रो गर्ने गार्जेनहरूले खर्खे धितो राखेर 20-25 लाख निकालेर अनि विद्यार्थी विदेश पठाउँछन् छोराछोरी. किन भन्दाखेरि त्यो हाम्रो शैक्षिक संस्थाको मात्रै जिम्मा भनेर भन्दा पनि राष्ट्रको कुरा आउँछ. राज्यको पोलिसी त अलग छ. जस्तो राज्यको पोलिसी एकातिर अब देशको अवस्थाले गर्दा पनि कतिपय पलायन हुनु स्वाभाविक मान्न नसकिएला, तर पनि बाध्यतातिर देखिन्छ. तर निजी विद्यालय अथवा सबै खालका शिक्षण संस्थाहरूले चाहिँ रोक्नको लागि पहल कदमी गर्ने हो भने त्यो गुणस्तरको शिक्षालाई चाहिँ अलिकति व्यावहारिक पक्षमा ढालेर अभिभावकलाई पनि त्यही अनुसारले कन्भिन्स गर्न सक्ने हो भने त विद्यार्थीहरू त पलायनबाट रोक्न सकिन्छ होला. सकिन्छ, तर किनकि अहिलेको तपाईँ त ट्रेन अनुसार चल्दै जाने हुने, तपाईँले उत्पादन गरेका हरेक विद्यार्थीहरू तपाईँले आफ्नो ब्याज दरमा भर्ना गर्न पाउनुहुन्न कि ती विद्यार्थीहरू सबै अस्ट्रेलियाका युनिभर्सिटीमा पढ्न जाने हुन्छ. तपाईँहरूसँग नै विद्यार्थीको अभाव हुन्छ पढ्नको लागि. हो, ब्याचलर लेभलमा नेपालमा पनि विद्यार्थीको अभाव हुन्छ. सरले भन्नुभएको कुरा ठिक हो, तर मैले फेरि पनि कहाँ जोड्न चाहेँ भने, जस्तो प्लस टू सकेर विद्यार्थी अथवा ब्याचलर पढे यहाँ नेपालमा पढे, ब्याचलर सकेर के गर्ने, सरी मास्टर्स पढे, मास्टर्स सकेर के गर्ने, त्यो यदि राज्यले सुनिश्चित तिनीहरू रोजगारीको र आय स्रोतको यदि सुनिश्चित गर्न सक्ने हो भने त्यो विद्यार्थी पक्कै पनि नेपाल बस्थ्यो. तर अहिले प्लस टू सकेर ब्याचलर सकेर मास्टर्स सकेर के गर्ने भन्ने कुनै जब सुनिश्चित छैन विद्यार्थीमा, ढुक्क छैन नि. मैले यति लगानी गरेपछि म यति गर्न सक्छु भन्ने जबसम्म ढुक्क हुँदैन र राज्यको आर्थिक आर्थिक स्रोत, अर्थतन्त्र, रोजगारीको स्रोत एवं बजारले गर्दाखेरि जब विद्यार्थी बरु कतिसम्म सोच्नु, आफू बस्ने घरखेत गरिखाने घरखेत सबै धितो राखेर, त्यो भनेको 100% रिक्स हो नि. त्यो रिक्स मोलेर पनि गार्जेनले आफ्नो विद्यार्थीलाई किन विदेश पठाउँछ त, भनेपछि जहाँ पनि यो लगानी गर्ने भनेको चाहिँ शिक्षादेखि हरेक चिजमा त्यसको रिटर्न हेरेर मात्रै. शिक्षामा सबभन्दा बढी यो बाहिरी शिक्षामा जस्तो विदेश जाने शिक्षामा पनि लगानी चाहिँ हामीले रिटर्न हेरेर मात्रै गर्न थाल्यौँ. एकदम विद्यार्थीहरूले त्यसो गर्छन् किनभने विदेशमा हामी गइसकेपछि तपाईँको कामना इन्टरनेसनल कलेजले चाहिँ त्यो रोक्नको लागि अहिलेसम्म त्यो रोक्ने तरिकाले व्यावहारिक शिक्षा के कस्तो दिएको छ? किनकि हामीले तपाईँले अघि सुरुमा भन्नुभएको थियो हामीले अलिकति ट्रेन यहीँ बसेर गर्न सकिन्छ भन्ने तरिकाले नै गर्छौँ भन्नुभएको थियो. कामना इन्टरनेसनल कलेजले त्यसमा चाहिँ अलिकति अग्रसरता के देखाएको छ? विद्यार्थीहरू तपाईँका उत्पादन नेपालमा बसेर, उदाहरण दिन पनि सक्नुहुन्छ, कुनै एउटा राम्रो क्षेत्रमा लागेका तपाईँको उत्पादनहरू नेपालमै केही तपाईँले भने जस्तै केहीलाई रोजगारी दिन सक्ने अवस्थामा पुगेका छन् कि छैन? यस्तो छ, म मात्र होइन कि हामी जति पनि निजी क्षेत्रका शैक्षिक संस्था छौँ काठमाडौँमा, नेपालभरि नै निजी क्षेत्रका जति पनि शैक्षिक संस्था सबैले नै, हाम्रो सोचाइ पनि के छ भने, हाम्रो पनि अब विद्यार्थीहरूलाई सकभर नेपालमै रोक्नु पर्दछ. नेपालमै प्लस टू सकेर, नेपालमै ब्याचलर सकेर, नेपालमै मास्टर्स सकेर बस्नु पर्दछ. र विद्यार्थीलाई विदेश जाने दुईवटा कुरा, जस्तो एउटा विद्यार्थी विदेश जाँदैछ, नेपालमा युवा कमी भयो, अर्को कुरा आर्थिक कुरा, जब नेपालको पैसा विदेशिँदैछ भने पलायन भइरहेछन्, विदेशिँदैछ. जस्तो जति विद्यार्थी जान्छन् कति पर्सेन्ट फर्केर आउँछन् त, हो त्यो भएर आर्थिक विदेशिँदैछ. त्यो कारणले पनि विद्यार्थीलाई नेपालमा रोक्नुपर्छ, सकभर गर्नुपर्छ. तर हामीले विद्यार्थीलाई, मैले अघि पनि भने, हामीले कामना इन्टरनेसनल कलेजको उद्देश्य के हो भने, नेपालमा पढेर प्लस टू पढ्दैमा मैले अघि भने ठुलो आमूल परिवर्तन हुने होइन, एउटा आधार हो तपाईँले भन्दै गर्दा. त्यसले त्यसपछि त्यो विद्यार्थीले कम्तीमा नेपालमा ब्याचलर पढ्यो भने ऊ धेरै धक्का खाएर ऊ बाहिर जाने बाटो पछि हट्छ. नेपालमा ब्याचलर पढाउने शुद्ध वातावरण चाहिँ उसलाई बनाइदिन सक्यो भने हामीले रहन सक्छ. त्यसको लागि हामीले चाहिँ विद्यार्थी के भन्छौँ भने, जस्तो विदेश जानु छ भने धेरै कुरा पहिला बुझ, जानु नै छ ल, आफू जसरी पनि जान्छु भन्ने विद्यार्थीलाई पनि यत्तिकै
अरूले जाम भनेको भरमा पनि नजाऊ. त्यहाँ गएर के गर्ने, कुन लेभलमा काम गर्ने अथवा कुन के पढ्ने हो, पढाइ सकेर के गर्ने हो, पहिला त्यो कुरा बुझ्नु पऱ्यो. सकभर त्यो बुझ्नुभन्दा पहिला पनि पहिले नेपालमै बसेर, जस्तो नेपालमा पनि धेरै अवसर नभएका पनि होइनन्, अवसर निकाल्न पनि सकिन्छ होइन. त्यस कारणले मैले अघि पनि भने, मैले नेपालमा बसेर ब्याचलर गरेर अथवा मास्टर्स गरेर म जागिरको लागि ध्याउँदिनँ, म जागिरको लागि खोज्दिनँ, तर मैले अरूलाई जागिर खुवाउने वातावरण म बनाउँछु. त्यो लेभलको हामीले विद्यार्थीलाई बुझाउन कोसिस गर्छौँ. अब त्यसमा हामी कति सक्षम हुन्छौँ, कति सक्षम भइरहेका छौँ भन्ने कुरा पछि हो. तपसिल कामा इन्टरनेसनल कलेजको तपाईँले नेतृत्व गर्नुभएको छ, पाँच वर्षमा तपाईँको अनुभवले के देखायो, यो विद्यालयमा यो शिक्षाको व्यापार कति सहज रहेछ? यस्तो छ, अघि भने शिक्षा व्यापार पनि हो होइन, मैले त्यसलाई सेवासँगै जोडेर, तर हामीले चाहिँ के गर्छौँ भने, कुनै पनि विद्यार्थी कामना इन्टरनेसनल कलेजमा पढ्न चाहन्छ, आर्थिक रूपमा अथवा व्यवहारिक रूपमा आर्थिक रूपमा कमजोर छ, म यो अर्थको कारणले गर्दा अथवा आर्थिकको कारणले गर्दा म कामनामा पढ्न पाइनँ भनेर आजसम्म हामीले कुनै विद्यार्थीलाई फिर्ता पठाएको छैनौँ र पठाउँदैनौँ पनि. किनभने मैले अघि पनि भने, हामी व्यापार गर्छौँ तर व्यापार मात्रै गर्दैनौँ, हामी सेवा पनि गर्छौँ. त्यस कारणले गर्दाखेरि हामीले पढ्न चाहने विद्यार्थी ए अब फेरि कामनामा आएर भर्ना मात्रै हो नि, नपढ्ने होइन. पढ्न चाहने विद्यार्थीको लागि हामीले उसको इच्छामाथि कुठाराघात कहिले पनि गर्दैनौँ. जस्तो तपाईँको तपाईँहरूले सञ्चालन गरेको कामना इन्टरनेसनल कलेजमा अहिले चारवटा विषयमा, हजुर, चारवटा फ्याकल्टीमा अध्यापन गराइन्छ. हजुर, प्लस टूमा, हामी प्लस टूमा तपाईँहरू चारवटा विषयमा अहिले मुख्य गरी त अब प्लस टूलाई हामीले माध्यमिक शिक्षा भने भन्दै गर्दाखेरि पनि अब अहिले आम मानिसको बुझाइ चाहिँ के छ भने, यो चाहिँ कलेज लाइफ हो, विद्यार्थीको कलेज लाइफ हो भनिन्छ. अभिभावक पनि अब मेरो छोरा क्याम्पस जाने भयो भनेछ, भले त्यो माध्यमिक शिक्षा अन्तर्गत नै पर्छ, तर आम बुझाइ, आम व्यावहारिक रूपको बुझाइ कलेज भन्ने चलन छ. चारवटा फ्याकल्टीमा तपाईँले अध्यापन गराइरहनु भएको छ, त्यो चारवटै विषयको लागि तपाईँसँग आवश्यक पूर्वाधार तपाईँको कलेजमा छ? जस्तो हामीसँग प्लस टूमा साइन्स, म्यानेजमेन्ट, ह्युमेनिटिज, ल चारवटा फ्याकल्टी छन्. पूर्वाधार सबैमा हुनै पर्यो, पूर्वाधारै नभइकन हामीले पढाउनै सक्दैनौँ. विद्यार्थी जस्तो साइन्स पढ्ने विद्यार्थी सानो पूर्वाधारले पनि चलाउने हुन्छ नि कतिपय. तपाईँले भन्नुभयो साइन्स पढ्नको लागि ठुल्ठुला ल्याबहरू चाहिन्छ, तर सामान्य एउटा ल्याबमा राखेर विद्यार्थीहरूलाई पढाइन्छ. तपाईँको कलेजको अवस्था यस्तो छ, हामीले साइन्सका विद्यार्थीहरूलाई चाहिने जस्तो ल्याबहरू, फिजिक्स केमेस्ट्री बायोको ल्याबहरू हामीसँग छन्, जति विद्यार्थीलाई चाहिने प्रशस्त रूपमा छन्, विद्यार्थीलाई चाहिने पढ्दाखेरि आवश्यक पर्ने हामीसँग छन्. त्यस्तै अगाडि म्यानेजमेन्ट पढ्न पऱ्यो, म्यानेजमेन्टको लागि पनि ल्याब चाहियो, जस्तो कम्प्युटर ल्याब, होटल म्यानेजमेन्टको ल्याब हामीसँग छन. त्यो पनि हामीले मजाले विद्यार्थीलाई आवश्यकता पर्ने र पुग्ने गरी हामीले दिन सकेछौँ. त्यो सँगसँगै विद्यार्थीहरूसँग जस्तो अब होटल म्यानेजमेन्टका विद्यार्थीहरू हुन्छन्, तिनीहरूलाई बाहिर होटलमा भिजिट गराउने, जस्तो फाइभ स्टार होटलतिर हामीले भिजिट गराउनेदेखि लिएर होइन, जस्तो कम्प्युटर ल्याबमा अब आइटीका इन्डस्ट्रीहरूमा भिजिट गराउनेदेखि लिएर, जस्तो अरू म्यानेजमेन्टका विद्यार्थीहरूलाई औद्योगिक वातावरणमा, औद्योगिक क्षेत्रभित्र भिजिट गराउनेदेखि लिएर, त्यो हरेक कुरा पूर्वाधारहरू पुर्याएर हामी लागिरहेका छौँ त्यसको लागि. जस्तो सैद्धान्तिक विषयहरूमा पनि अलिकति अध्यापन गराउने अब शिक्षक शिक्षिका नै भनौँ, अध्यापकहरू चाहिँ अलिकति क्यापेबल, अलिकति क्षमतावान चाहिन्छ हामी, किनकि त्यसलाई अलिकति नजरअन्दाज गर्ने गरेका छौँ. सैद्धान्तिक विषय चाहिँ विद्यार्थी आफैले पनि पढ्न सक्छ भनेर हामीले साइन्स म्यानेजमेन्ट चाहिँ अलिकति प्राथमिकतामा पढ्ने, आर्ट्स र अन्य लका अलिकति सैद्धान्तिक विषयहरू भन्छौँ हामी, सैद्धान्तिक विषयहरू चाहिँ अलिकति पर्दा पछाडि पढ्ने गरेका छन्. भने ती विषयहरू नेपालमा बसेहरूले पढ्ने विषय अन्तर्गत पर्छन्, आर्ट्स भनौँ अथवा ल भनौँ अथवा आर्ट्ससँग रिलेटेड, एजुकेसनसँग रिलेटेड विषयहरू चाहिँ नेपालमा बस्नेहरूले मात्रै पढ्ने जस्तो अहिले देखेको छ. ती सैद्धान्तिक विषयहरूमा चाहिँ अलिकति नजरअन्दाज गर्ने विद्यालयको, विद्यालय व्यवस्थापनको परिपाटी छ, यसमा तपाईँको विद्यालयले चाहिँ कतिको ध्यान दिएको छ? यस्तो छ, पहिलो कुरा त जस्तो हामीले चारवटा फ्याकल्टी, चारवटा विषयहरू साइन्स, म्यानेजमेन्ट, ह्युमेनिटिज, र हुन त अहिले राष्ट्रिय परीक्षा बोर्डले यसरी फ्याकल्टी नछुट्याउनु भन्ने पनि कुरा छ. जस्तो किनभने जब माध्यमिक मात्रै राख्नु भन्ने कुरा छ, कक्षा बाह्रसम्म माध्यमिक शिक्षा भइसकेपछि यसरी फ्याकल्टी होइन भन्ने कुरा छ. तर पनि व्यवहारिक कुरामा गर्दै गर्दा विद्यार्थी म साइन्स पढ्ने अथवा म ह्युमेनिटिज पढ्ने, म म्यानेजमेन्ट पढ्ने भन्ने कुरा स्वाभाविक रूपमा आइहाल्छ. र मेरो बुझाइ चाहिँ के हो भने, साइन्स म्याने अघि सरले भन्नुभयो, जस्तो साइन्स पढ्ने विद्यार्थीलाई अलिक बढी फोकस गर्ने, अलि मेहनत गराउने,
अरू पढ्ने विद्यार्थीलाई अलिक कम फोकस सैद्धान्तिक विषयमा कम फोकस गर्ने, तर त्यो हुनु दिँदैन, हुँदैन, गर्नु पनि हुँदैन र हामी गर्दैनौँ पनि। किनभने मेरो बुझाइ के हो भने साइन्स म्यानेजमेन्ट ह्युमेनिटिज ल एजुकेसन जुन विषय पढे पनि सबैको उत्तिकै भ्यालु छ, आफ्नो आफ्नो ठाउँमा सबै भ्यालुएबल नै हो, सबैको महत्त्व उति नै छ, बराबर नै छ। जस्तो कुनै एउटा साइन्स पढेको विद्यार्थी अब्बल भएर निस्किने, माथि उसको जिन्दगी राम्रो हुने, म्यानेजमेन्ट अथवा ह्युमेनिटिज अथवा ल एजुकेसन पढेको विद्यार्थी जिन्दगी नराम्रो हुने पटक्कै होइन। किनभने जुन विषय पढे पनि हुन्छ तर पढेको विषयमा अब्बल भएर निक्लिनु पर्यो। जस्तो आम मानिसको बुझाइ चाहिँ के छ भने साइन्स पढ्ने चाहिँ अब्बलै हो, उसले अब्बलै नतिजा ल्याउँछ, त्यही भएर विद्यालयहरूले पनि अब्बलहरूलाई मात्रै उही भनिन्छ नि गाउँघरतिर हिँड्ने गरेको पुछार्ने मैले भने जस्तै त्यही जान्ने विद्यार्थीलाई मात्रै फोकस गरेर पढाउने, अनि शुल्क पनि उनीहरूसँग राम्रै लिने, यस्तो छ। त्यही हो कामरा इन्टरनेसनल कलेजले पनि गर्यो, त्यो पटक्कै होइन। किनभने जस्तो त्यो म कहाँ जोड्न चाहेँ भने हामी बच्चा हुँदा अथवा हामीभन्दा अझै ठुला सिनियरहरू बच्चा हुनुहुँदाखेरि हामी बच्चा हुँदा विद्यार्थी एउटा बच्चा बोल्न जानेपछि भन्न सिकाइन्थ्यो, बाबु नानी के हुने भन्दा डक्टर इन्जिनियर हुने, बोल्न जानेपछि त्यो कुरा सिकाइन्थ्यो। तर अहिले समय परिवर्तन भइसकेको छ। मैले फेरि पनि केमा जोड दिएँ भने जस्तो साइन्स पढ्ने विद्यार्थीको मात्रै जीवन राम्रो हुने, उसले राम्रो गर्न सक्ने, भविष्य राम्रो हुने पटक्कै होइन। साइन्स म्यानेजमेन्ट ह्युमेनिटिज ल एजुकेसन जे पढे पनि हुन्छ तर पढेको बेलामा पढेको विषयमा ऊ अब्बल भएर निक्लिन पर्यो, राम्रो गर्न पर्यो। हामीले विद्यार्थीलाई कसरी बुझाउँछौँ भने जुन विषय पढे पनि ठिक छ, जस्तो विद्यार्थीले नत्र विद्यार्थी जस्तो मैले साइन्स पढ्न सकिनँ म कमजोर छु पटक्कै होइन, है जुन विषय पढ्दा पनि हुन्छ तर पढेको विषयमा उसले के गर्न पर्यो, अब्बल भएर मेहनती गरेर राम्रो गर्न पर्यो, जुन विषय पढे पनि जिन्दगी राम्रोसँग चलाउन सकिन्छ, गर्न सकिन्छ। त्यस कारणले हामीले विद्यार्थीलाई के बुझाउँछौँ भने हामीले कसरी पढाउँछौँ भने जस्तो एउटा विषय पढेकोलाई अलिक बढी फोकस गर्ने, राम्रो गर्ने, अर्को विषयलाई अलि हेरा गरे जस्तो पटक्कै हुँदैन। त्यहाँ हामीले सबैलाई बराबर मेहनत गर्छौँ, बराबर फोकस गर्छौँ, र विद्यार्थीको बुझाइमा पनि हामीले के बुझाउन खोज्छौँ भने मैले पढेको विषय ठिक छ तर मैले पढेको विषयमा म राम्रो भएर निस्किनु पर्यो, मैले मेहनत गरेर अब्बल भएर निस्किनु पर्यो, मैले यही विषय पढेर। विद्यार्थीहरूलाई चाहिँ आफूले पढेको विषयको क्षेत्रबारे पनि थाहा हुँदैन, थाहा हुँदैन हो, त्यो क्षेत्रको बारेमा त विद्यालयले के अलिक पहिले काउन्सिलिङ गर्नुपर्ने, अवेरनेस गराउनुपर्ने हुन्छ, त्यो चाहिँ हामीले भर्नाकै बेलामा गर्छौँ। आजभोलिको विद्यार्थी, कतिपय विद्यार्थी तगडा छन्, मैले अघि पनि भने हातमा संसार छ, विद्यार्थीले पहिले मेरो भविष्यको लाइन यो लाइनमा जान्छ, मैले यो विषय पढ्छु र मैले आफ्नो भविष्य यो लाइनमा सुनिश्चित त गर्छु भनेर आउँछन्, ठिक छ, बुझेका विद्यार्थी आउँछन्। तर कतिपय विद्यार्थी कुन विषय पढ्यो भने भविष्य कता जान्छ त्यो कुरा थाहा हुँदैन। त्यस्तो विद्यार्थीको लागि हामीले राम्रोसँग विद्यार्थीलाई बुझाएर काउन्सिलिङ गरेर गर्छौँ, किनभने त्यो हामीले भन्नुभन्दा पहिला विद्यार्थीको इन्ट्रेस्ट के छ, चाहना के छ। विद्यार्थीले पछि जस्तो होला कुनै विद्यार्थीको चाहना चार्टर्ड एकाउन्टेन्ट बन्न सक्छ भने उसलाई हामीले साइन्स पढ भनेर भन्नु भएन। कुनै विद्यार्थी हुन्छ म डक्टर बन्छु अथवा इन्जिनियर बन्छु भन्ने, उसलाई हामीले म्यानेजमेन्ट पढ भन्नु भएन। कुनै विद्यार्थी होला म मिडिया लाइनमा लाग्छु, म आम संसार मलाई मजाको विषय हो, म मिडिया लाइनमा पत्रकारिता गर्छु भन्ला, उसलाई तिमी साइन्स पढ भन्न पनि भएन। त्यस कारण हामीले विद्यार्थीको पहिलो कुरा विद्यार्थीको चाहना बुझ्नु पर्यो, उसको चाहना केमा छ, र विद्यार्थीको चाहना मिट हुने गरी ल यो विषय पढ्दाखेरि भविष्य यो लाइनमा जान्छ, यसरी आफ्नो भविष्य राम्रो गर्न सकिन्छ भनेर हामीले मजाले विद्यार्थीलाई काउन्सिलिङ नै गर्दछ। जस्तो यो अस्वस्थ बजार छ, शैक्षिक क्षेत्रको शैक्षिक बजार अस्वस्थ बजार छ, यो बजारमा फीका कुराहरू आउनु स्वाभाविक हो। तपाईँको विद्यालय चाहिँ फी अन्य विद्यालयको तुलनामा कतिको, अब यसमा कुनै ब्यारियर छैन, आफूले भन्न अब अप्रिय भाषामा भन्ने हो भने मनलादी शुल्क उठाउन पाइन्छ, अभिभावकलाई कन्भिन्स गरेर मनलादी शुल्क उठाउन पाइन्छ। तपाईँको विद्यालयले चाहिँ त्यसलाई कतिको प्राथमिकता दिएछ? मनलादी शुल्कको रूपमा के हो भने मैले यहाँ पनि जोड्न चाहे, अब कतिपय कलेजहरूले हाम्रो कलेजमा स्विमिङ पुल छ, लिफ्ट छ, फुटसल छ, यहाँ ग्राउन्ड छ, त्यो छ भनेर विद्यार्थीलाई त्यो देखाएको भरमा पनि असङ्ख्य पैसा लिइराख्नु भएको छ। तर के हो भने हामीले विद्यार्थीसँग लिने पैसा भनेको ठुलो बिल्डिङ, लिफ्ट, स्विमिङ पुल देखाएर पैसा लिने होइन, शिक्षाको व्यापार हो त्यो हो। हामीले लिने भनेको विद्यार्थीलाई हामीले यो यो पढाउँछौँ, यो पढाए बापत हामीले यति पैसा लिन्छौँ, र यो पढाउनको लागि हाम्रो कति खर्च लाग्छ। त्यस कारणले गर्दा हामीले विद्यार्थीसँग लिने भनेको हामी टिक्नको लागि, हामी बाँच्नको लागि, र हामीले लिनुपर्ने पैसा लिने ज्ञानको व्यापार हो, यो ज्ञानको व्यापार हो, र विद्यार्थीले एउटा विद्यार्थीले सहज तरिकाले कति तिर्न सक्छ त्यो अनुसार लिने हो, यो एउटा कुरा। अर्को मैले अघि सरलाई पनि भने कुनै पनि विद्यार्थी पढ्न चाहने विद्यार्थी, है पढ्न चाहने विद्यार्थी म कामना इन्टरनेसनल कलेजमा पढ्थेँ तर मलाई पैसा भएन भनेर फर्किनुपर्ने वातावरण चाहिँ हुँदैन, अहिलेसम्म छैन छैन, त्यो चाहिँ हामी गर्दैन। मैले तपाईँलाई अन्तिममा प्रश्न राखेँ, हजुर,
तपाईँको यहाँ हाम्रो त नजिकै छ, काठमाडौँको सानो भरेङमा रहेको कामना इन्टरनेसनल स्कुल छ, कलेज छ, त्यही स्कुलमा अब त अब तपाईँले आफैले पनि भनिसक्नु भएको छ, यो कारणले चाहिँ हामी अब्बल छौँ, यो कारणले हामी कमजोर भए पनि कमजोरभित्रबाट पनि राम्रो छौँ तपाईँले भनिसक्नु भएको छ। कामना इन्टरनेसनल कलेज चाहिँ पढ्नको लागि किन जाने त आम अभिभावक आम विद्यार्थीको लागि एउटा सन्देश दिनुहोस् न, तपाईँलाई मैले अन्तिम प्रश्न राखेँ। हजुर, अब सम्पूर्ण एससी दिएर अहिले रिजल्ट पर्खाइमा बसिराखेको विद्यार्थी भाइ बहिनीहरू अभिभावकज्यूहरू, अब मैले अघि भने बजारमा धेरै कलेज छन्, प्लस टू पास गर्न जुनमा पढे पनि पास भइन्छ, विद्यार्थीले मेहनत गर्ने हो, कामनामै पढ्नुपर्छ भन्ने छैन, कुनै एबिसीमै पढ्नुपर्छ भन्ने छैन, पास हुन जहाँ पढे पनि भइन्छ। तर त्यति हुँदाहुँदै पनि कामना कलेज फेरि एउटा अप्सन मात्रै हो, कामनामै आउनुपर्छ भन्ने पनि होइन, अरू कलेजहरूमध्ये हामी एउटा अप्सन हौ, तर यति हुँदाहुँदै कामनामै किन आउने त भन्ने कुरामा, पहिलो कुरा हामी सहज वातावरणमा विद्यार्थीले चाहेको वातावरणमा, विद्यार्थीलाई चाहिने वातावरणमा र विद्यार्थीलाई चाहिने जस्तो शैक्षिक वातावरण, जस्तो शिक्षक शिक्षिकाहरूको टिम, हाम्रो म्यानेजमेन्ट कमिटीको टिम र शिक्षक शिक्षिका लगायत सम्पूर्ण सहज तरिकाको वातावरणमा हामीले विद्यार्थीलाई शिक्षा दिन्छौँ, एउटा कुरा। अर्को कुरा, शैक्षिक ज्ञान मात्र नभएर सँगसँगै हामीले व्यवहारिक ज्ञान र अरू कुराहरू पनि विद्यार्थीलाई सिकाउने प्रयास गर्छौँ हामी। अब त्यसमा कति सफल हुन्छौँ त्यो हाम्रो हातको कुरा हो, विद्यार्थीको हातको कुरा हो र अभिभावकको हातको पनि कुरा हो। त्यस कारण त्यो सँगसँगै शैक्षिक ज्ञान सँगसँगै हामीले विद्यार्थीलाई व्यवहारिक ज्ञान पनि सिकाउने कोसिस गर्छौँ, त्यो पनि छ। र अर्को कुरा, आर्थिक रूपमा हामीले विद्यार्थीलाई त्यति धेरै पैसा पनि लिँदैनौँ, जति हामी बाँच्नको लागि टिक्नको लागि र विद्यार्थीले जति तिर्न सहज हुन्छ त्यो अनुसार हामीले मतलब मूलभूत रूपमा भन्नुपर्दा थोरै पैसामा अथवा अलि सहज तरिकाले थोरैमा राम्रो ज्ञान पाउनको लागि राम्रो शैक्षिक वातावरणमा आउनको लागि कामना इन्टरनेसनल कलेज आउनुपर्ने हुन्छ। हस्, समय र सम्वादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद, लगायत यो युनिभर्सल टेलिभिजन र सम्पूर्ण प्राविधिक साथीहरूलाई पनि धेरै धेरै धन्यवाद। हस्, नमस्कार। दर्शकबिन, आज हामी कार्यक्रम दृष्टिकोणमा कामना इन्टरनेसनल कलेजका क्याम्पस प्रमुख महेश श्रेष्ठसँग कुराकानी गर्यौँ। उहाँले आफ्नो कामना इन्टरनेसनल कलेजको विगत, वर्तमान र भविष्यको बारे र विद्यार्थीहरूलाई दिने शिक्षाको बारेमा आफ्ना कुराहरू राखिसक्नु भएको छ। उहाँसँगको कुराकानी तपाईँलाई कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिन सक्नु नै हुनेछ। अहिलेलाई कार्यक्रम दृष्टिकोणबाट म पनि बिदा चाहन्छु। नमस्कार।